म्याथ टाइम्स नेपाल च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म यो भिडियोमा तपाईहरुको लागि केही म्याथ साइन्स र सिम्बल्स लिएर आएको छु। सो भिडियोलाई स्किप नगरी हेर्दिनु होला। तपाईहरु स्क्रिनमा हेर्न सक्नुहुन्छ 1 नम्बरमा हामीलाई इक्वल टु को साइन दिएको जसलाई हामी नेपालीमा बराबर चिन्ह भन्छौं। 2 नम्बरमा हामीलाई यही बराबर साइनले एउटा लाइनले काट्यो भने त्यही साइनलाई हामी बराबर छैनौं या त इंग्लिशमा नट इक्वल टु भन्छौं। 3 नम्बरमा यो चिन्हलाई हामी त्यस कारण या देयरफोर भन्छौं। 4 नम्बरमा यो साइनलाई हामी किनकि वा सिन भन्छौं है। 5 नम्बरमा भएको साइनलाई हामी बराबर वा इक्वल टु भन्छौं। 6 नम्बरमा भएको साइनलाई हामी अनुपात वा रेशियो भन्छौं। 7 नम्बरमा भएको साइनलाई हामी पर्सेन्टेज या नेपालीमा प्रतिशत भन्छौं। 8 नम्बरमा भएको साइनलाई पोइन्ट भन्ने गरिन्छ है। 9 नम्बरमा भएको साइनलाई हामी डिग्री भनिन्छौं। 10 नम्बरमा भएको समूहलाई यस्तो साइनलाई हामी सेटले डिनोट गर्छौं र यो समूहलाई समूह या त इंग्लिशमा सेट भन्छौं। 11 नम्बरमा भएको साइनलाई एम लाई हामी झुकाव स्लोप भन्छौं। जस्तै हामी 12 नम्बरमा भन्नु पर्दाखेरि हाम्रो यहाँ 12 नम्बरमा हामीलाई के देखाएको छ? हामीलाई 12 नम्बरमा हामीले यहाँ एंगल देखाएको रहेछ। 12 नम्बरमा हामीले यहाँ एंगल जसलाई हामी यो साइनलाई हामी कोण वा एंगल भन्छौं। 13 नम्बरमा भन्नु पर्दाखेरि 13 नम्बरमा हामीलाई यो साइनलाई हामी समकोण या त राइट एंगल भन्छौं। 14 नम्बरमा हामी यो साइनलाई हामी लम्ब या इंग्लिशमा परपेन्डिकुलर भनिन्छ। 15 नम्बरमा भएको साइनलाई हामी आर्क जसलाई हामी यसलाई डिनोट गर्दाखेरि हामी यसरी डिनोट गर्ने हो आर्कलाई। 16 नम्बरमा हामी यो लाइनलाई हामी समानान्तर वा प्यारालेल भन्छौं। 17 नम्बरमा यो साइनलाई हामी ट्रायंगल भन्छौं है। ट्रायंगललाई यस्तो साइनले जनाउने हो। 18 नम्बरमा हामी यस्तो साइनलाई हामी वर्ग या त स्क्वायर भन्छौं है। नेपालीमा भन्नु पर्दाखेरि वर्ग, इंग्लिशमा स्क्वायर। त्यसपछि हामी 19 नम्बरमा आउँछौं। 19 नम्बरमा हामीले यहाँ के दिएको छ? हामीले यहाँ देखाएको छ 19 नम्बरमा हामीलाई प्लसको जोडको चिन्ह दिएको छ। 20 मा हामीलाई यो थाहा भएकै कुरा हो सबैजनालाई। 20 नम्बरमा माइनसको चिन्ह दिएको छ। 21 नम्बरमा मल्टिप्लाईको चिन्ह दिएको छ है। 22 मा डिभाइडको चिन्ह दिएको छ। 23 मा यो साइनलाई हामी एन्ड भन्छौं र 24 को साइनलाई हामी अर भन्ने गरिन्छौं है। 25 को साइनलाई हामी सबै या त फोर अल भन्छौं। 26 को साइनलाई वृत्त या सर्कल भनिन्छ। 27 को साइनलाई हामी समानान्तर चतुर्भुज या प्यारालेलोग्राम भन्छौं। 28 साइनलाई हामी यस्तो साइनलाई हामी अनुरूप वा कंग्रुएन्ट भन्छौं। 29 साइनलाई समरूप या त इंग्लिशमा सिमिलर भनिन्छ है। त्यस्तै गरी 29 मा त्यस्तै गरी 30 मा यहाँ हेर्न सक्नुहुन्छ। 30 मा हामीलाई यहाँ यो साइनलाई हामी मध्यक वा मिन भन्छौं। जुन यो साइन हामीलाई स्ट्याटिक्समा काम लाग्छ। जस्तै 31 मा भएको साइनलाई हामी योगफल वा समेसन भन्छौं। 32 मा भएको साइनलाई भन्दा ठूलो वा ग्रेटर द्यान भनिन्छ है। 33 मा भएको साइनलाई भन्दा सानो वा लेस द्यान भनिन्छ। त्यस्तै गरी 34 मा भएको साइनलाई भन्दा सानो वा बराबर भनिन्छ, लेस द्यान वा इक्वल टु। 35 मा भएको साइनलाई भन्दा ठूलो वा बराबर जस्तै ग्रेटर द्यान वा इक्वल टु भन्छौं। त्यस्तै गरी 36 मा भएको साइनलाई हामी के भन्छौं? 36 मा भएको साइनलाई हामी यो साइनलाई हामी घन रुट वा क्युब रुट भन्छौं र 3 लाई हामी डिग्री अफ रुट भन्छौं। त्यस्तै गरी हामीलाई अब 37 मा हामीलाई यो साइनलाई हामी सर्वव्यापक समूह वा युनिभर्सल सेट भन्छौं। त्यस्तै गरी 38 मा भएको साइनलाई यु वा समूहको संयोजन युनियन अफ सेट भन्छौं यसलाई। 39 मा भएको साइनलाई हामी समूहको प्रतिच्छेदन नेपालीमा भन्नु पर्दाखेरि र इंग्लिशमा भन्नु पर्दाखेरि इन्टरसेक्सन अफ सेट भन्छौं। 14 नम्बरको साइनलाई हामी खाली समूह वा इंग्लिशमा नल सेट भन्छौं। 41 को साइनलाई हामी उपसमूह वा सबसेट भन्छौं। 42 मा भएको साइनलाई हामी अनुपयुक्त समूह वा इम्प्रोपर सबसेट भन्छौं। त्यसै गरी हामीलाई 43 मा हामीलाई के को साइन दिएको छ? समूह A को गणनात्मकता वा कार्डिनल नम्बर अफ A वा नम्बर अफ एलिमेन्ट्स इन द सेट A भन्ने गरिन्छ है। त्यस्तै गरी 44 मा A मा भएको सेट जुन कम्प्लिमेन्ट अफ A लेख्छौं हामी सेटमा, त्यस्तै गरी यो तीनवटा साइनले जनाउने गरिन्छ। 45 मा भएको साइनलाई हामी A बिलोंग्स टु X भन्छौं, जो A
ए एउटा x को इलिमेन्ट हो भन्ने बुझिन्छ यहाँबाट। त्यसैगरी 46 मा यसको जस्ट 45 को जस्ट अपोजिट 46 हो, यहाँ बिलोङ्स टु छ, यहाँ डज नट बिलोङ्स टु छ। त्यस्तै गरी 47 मा भएको जी एउटा जीलाई हामी ग्रेड साइन ग्रेड भन्छौँ नेपालीमा, इंग्लिशमा भन्नुपर्दाखेरि ग्रेड नै भन्छौँ। त्यस्तै गरी 48 मा भएको सी भएको साइनलाई हामी रेडियन भन्छौँ। त्यसै गरी आगामी दिनहरूमा तपाईहरुको लागि म राम्रो म्याथमेटिक्स भिडियोहरू, म्याथमेटिक्स न्युमेरिकल प्रब्लमहरू लिएर आउनेछु। त्यसैले भिडियोलाई स्किप नगरी हेरिदिनु होला, लाइक गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला र बेल आइकनमा प्रेस गरिदिनु होला। धन्यवाद।